सबै राप्रपा लिगदेलको पछाडि लागेर हिन भन्ने शब्द लिएर गएर मुगदुङको छोरो मुगदुङ धर्म मान्ने किराँतको छोरोले लिएर गएर फेरि हिन बनाउन लायो। भारतले त्यही हिन भन्ने शब्दले दरबार सक्यो। भारतले त्यो दरबारले आज हिन्दू भन्ने शब्दलाई समेट्न नसकेर कमल थापाको सट्टो फेरि लिगदेललाई प्रयोग गरेर जोगीद्वारा बिग्रियो, बाहुनद्वारा बिग्रियो, राजगुरुद्वारा बिग्रियो। राज्यको गुरु हुँ म हुँ भनाउँदाहरूले बिगारे कस्ताले? जोगीहरूले, कस्ताले? बाहुनहरूले र ब्राह्मण भनाउँदाहरूले। निकै नै लामो समय पछाडि हामी यति बेला शिव गौरी बाबाकोमा आएका छौँ। बाबाजी दर्शन। नमस्कार। आराम हुनुहुन्छ? आरामै छु। यो प्रकृति अब चिसो ठन्डो छ। हजुर। अलिअलि आगो तापेर बसिया छ। आगो ताप्नु भएको छ है, बस्नु भएको छ, मस्त रमाइलो छ। तर बाटो पुरै चेन्ज भएछ, भत्किएछ आउने बाटो। किन यस्तो भयो? भत्काइएको कि भत्किएको हो कि के हो बाबाजी? यो अब एक त अब भत्काएकै हुन्, यिनीहरूले भत्काउनु भन्दाखेरि नि अब भत्काएर बनाउन लागेका हुन्। अब एक त अर्को चाहिँ मेरो यो आफ्नो सुरक्षाको लागि पनि हो। आफ्नो सुरक्षाको लागि पनि अब बाटो अप्ठ्यारो भएपछि अब यो धर्मगुरुहरूलाई साह्रै नै अहिले असुरक्षित भएको अनुभव भइरहेछ। किन असुरक्षित छन्? तपाईँहरूले त्यस्तो के गर्नुभएको छ राज्यको लागि, व्यक्तिको लागि? राज्यको लागि त हामीले पृथ्वीको मूल धर्महरू नै अब फिजाउने सिद्धान्तले बाहिर निस्केका हौँ। हामी योगीहरू हौँ होइन। जोगी मागेर खाने हुन् भने योगी चाहिँ धर्मरक्षा गर्ने हुँ भन्ने खाले निकालेका हौँ। र अहिले यो हिन्दू राष्ट्र नेपाल होइन भनेर हामीले भन्दा होइन, र जतिपय यो हिन्दूवादीहरूले, आज म जडित कुरा गर्न चाहनेछु हजुरहरूसँग पनि, हिन्दूवादीहरूले नै हामीलाई असुरक्षित बारम्बार हिजो सामाजिक जन्जालबाट पनि या हामीलाई पनि आफ्नो ढङ्गले तर्साउने थर्काउने हात हतियारलेद्वारा हिन्दू वन भन्ने पनि भए। र ती व्यक्तिहरू कोही भारतमा गएर मोदीहरूको भोट पनि माग्ने, नेपालमा आएर फेरि चुनावमा भोट पनि माग्ने व्यक्तिहरू हिन्दूवादीहरू र हिन्दू अन्तर्राष्ट्रिय सङ्घ व्यक्तिहरू रहेछन् होइन। अब ती व्यक्तिहरूले अहिले के गरिरहेछन् त भन्नुहुन्छ भन्दाखेरि यी धर्म योगीहरू हामीले भनेको हिन्दू बन्दिने भए नबन्ने भएदेखि तिमीहरू सुरक्षित छैनौ भनेको जस्तो उनीहरूले गरिरहेछन्। किन? हामी यो नेपाल मातृभूमिको मूलाधार धर्म लिएर आएका छौँ। फेरि पनि भन्दैछौँ, यो सदियौँ वर्ष, 300 वर्ष, हजारौँ वर्ष अगाडिदेखि यो भूमि के थियो त भन्नुहुन्छ भने सर्टकटमा वैदिक सत्य सनातन भूमि हो। यो वैदिक सत्य सनातन भूमिमा कसले हाबी गर्यो त भन्दा आजको दिनसम्म सबै गुरु महारथीहरूलाई म यो शब्द सबैको कानमा पुगोस्, यसको प्रश्न उत्तर सबै जन्जालको मानिसहरूले पनि दियोस्। हिन भनेको शब्द के हो? हजुरलाई पनि राखेँ मैले, हजुर पत्रकार महोदय, हजुरलाई म्याडमलाई पनि राखेँ। हिन भनेको शब्द के हो? सुन्दाखेरि त हिन त राम्रो भएन नि। हिन भनेको शब्द तुइनु, नासिनु, भासिनु, खिएर जानु, कामै नलाग्नेलाई हिन भनिन्छ हो कि होइन होला? हजुर। अब भन्नुहोस् नेपालमा कस्ता रहेछन् त आजको दिनसम्म दरबारदेखि घरबारसम्म हिन्दू राष्ट्र नै, हिन्दू नै देश चाहिन्छ भन्ने व्यक्तिहरू कति हिन भएका शब्द बोकेर आजसम्म यो देशलाई कसरी जर्जर पारेको रहेछन् भन्ने कुरो हामी योगीहरूको आँसुले बारम्बार यो धरती रोइरहेछ। सुन्नुहोस्, आज हिन भन्ने शब्दले यो देशलाई न राप्रपा हिन हुनबाट बच्यो, न राजा अकालमा मर्नुबाट बच्यो। आज नेपालका दार्शनिक गुरुहरू हिन भन्ने शब्दलाई उठाएर लिएर गएर यो शिव साकार निराकार ब्रह्मद्रष्टा यहाँबाट सोध्न चाहन्छ, हिनको अर्थ के हो? हिनको अर्थ के हो र दुको अर्थ के हो? यसैले त यो हिन्दू भन्ने शब्द धर्म सम्बद्ध होइन, यो संस्कार हो। यो नेपाल भूमि हिन्दू भूमि होइन, यो वैदिक सत्य सनातन देवभूमि हो यो नेपाल। आज त्यो हिन्दूको जन्जाल बोकेर हिँड्ने गठनहरू आज सबै राप्रपा लिगदेलको पछाडि लागेर हिन भन्ने शब्द लिएर गएर मुगदुङको छोरो मुगदुङ धर्म मान्ने किराँतको छोरोले लिएर गएर फेरि हिन बनाउन लायो। भारतले त्यही हिन भन्ने शब्दले दरबार सक्यो। भारतले त्यो दरबारले आज हिन्दू भन्ने शब्दलाई समेट्न नसकेर कमल थापाको सट्टो फेरि
लिङ्गदेनलाई प्रयोग गरेर झटारो हान्दै भनेपछि दरबारले राजेन्द्र लिङ्गदेनलाई प्रयोग गरेको भन्न खोज्नु भएको भारतले नै सिधा भन्दा मिल्छ नि। यो हिन्द भन्ने शब्द कहाँबाट आयो तपाईँ सिधै थाहा छैन र हिन्दू भन्ने होइन शब्द भारतले कहाँबाट आयो? सिधै आएर प्रत्यक्ष रूपमा त गरे होइन नि त यहाँभित्र छुट्टै चाल होला। अदृश्य रूपले महारानी जसरी म के भन्न चाहन्छु त भारत देशलाई नै जुन हिन्द भन्ने शब्द आज विश्वव्यापकमा फैलायो त्यसलाई नै म के भन्न चाहन्छु त भन्दा धर्मद्रोही यो शिवकार निराकार अघौरी बाबा ब्रह्मद्रष्टा भन्दछ धर्मद्रोही हो देश भारत। बाबाजी मैले यहाँलाई एउटा कुरा सोध्न चाहे आफ्नो थैलीको मुख बलियो बाँध्नु साथीलाई चोर नलगाउनु भन्छन्। यदि हाम्रो देशमा हामी नै सक्षम भए भए हामीसँगै आफ्नो चाहिँ राम्रो कौशलता भए भए आज अरूलाई आरोप लाउनु पर्ने थिएन होला नि। थिएन। यसको अर्थ हाम्रो नेपालका गुरु भनाउँदाहरू भारतमा नै गएर लाइसेन्स लिएर त्यो हिन्दूको लाइसेन्स बोकेर आएर यो नेपाल मौलिक धर्मको भूमिलाई नास्यो भनेर योभन्दा 15 वर्ष अगाडिदेखि फेसबुक जन्जालबाट मेरो पनि हेर्दै जानुहोस्। यसो गर्दा त हाम्रै गल्ती भयो नि त होइन र? यसको अर्थ हाम्रो गल्तीको अर्थ नै त्यो गल्तीलाई सुधार्नको लागि हामी योगीहरू आयौँ। जोगीद्वारा बिग्रियो, बाहुनद्वारा बिग्रियो, राजगुरुद्वारा बिग्रियो, राज्यको गुरु हुँ म हुँ भनाउँदाहरूले बिगारे कस्ताले जोगीहरूले, कस्ताले बाहुनहरूले र ब्राह्मण भनाउँदाहरूले। त्यसैले हामी योगीहरू आएका छौँ। यो हिन्द भन्ने र हिन्दू भन्ने हिन्दू राष्ट्र नेपाल होइन, यो वैदिक सत्य सनातन भूमि देवभूमि नेपाल हो। आजसम्म भारतले खेलेर आएको हिन्दूवाद र हिन्दू शब्द हिन्दू धर्मलाई यो वैदिक सत्य सनातन धर्मले नेपाल भूमिले त्यसलाई ग्रहण गर्न सक्दैन, किनकि यो मूल धर्म भूमि वैदिक सत्य सनातन देवभूमि हो, यो तपोभूमि हो, यो सिद्ध भूमि हो, यो द्रष्टा भूमि हो, यो स्रष्टा भूमि हो। यो यसैले यो हिन्दू भूमि होइन यो हो। यसैले कटाक्ष तपाईँको प्रश्नको उत्तरपट्टि म गएँ। अब आफ्नो थैलीको मुख बलियो भयो भने आफूलाई अरूलाई दोष लाउन मिल्दैन होला नि त भनेर भन्नुभयो। महारानी थैलीको मुख बलियो बनाउने कसले? कि राजाले, कि राज्यले, कि राज्य सत्ताधारीले होइन र? यहाँ धर्मगुरुलाई त भारतले पहिलादेखि नै हिन्द बनाएर त्यही शब्दको गुरुको लाइसेन्सको प्रमाण दिएर पठाएको छ, जसले गर्दा त्यो हिन्दू गुरुहरू आएर घर घरमा आएर धर्मको प्रचार गरेर हत्या हिंसा बलात्कार गर्नु भनेको पाप भन्नुको सट्टो बजार बजारमा टेन्ट ठोकेर धर्मको व्यापार गरेर धज्जी उडाएर हिँडे। अहिले त परिवर्तन भएका छन् सनातनीले। हामीले त व्यक्ति सनातनीलाई भनेको छैनौँ। यो देवभूमि, यो वैदिक सत्य सनातनी देवभूमि नेपाल हो, हिन्दू देश नेपाल होइन। यो हिन्दू देश नेपाल होइन। यसैले वैदिक सत्य सनातन देवभूमि नेपाल हो। फेरि पनि प्रश्नको उत्तर गएँ। जो हिन्द भन्ने शब्द बोकेका व्यक्तिहरू हामीसँग प्रश्न उत्तर गर्छन् कि यो हिमवत खण्ड रे, धिक्कार छ। यो पृथ्वी ब्रह्माण्ड वरिपरि हिउँले बिरेर र घुमेर बसेको छ। यो पृथ्वीलाई ग्रहण गरेर बसेको छ हिम शिखरहरूले। त्यो मध्यमा उच्च हिम शिखर हाम्रो सगरमाथा टोपी भएर बसेको छ। यसैले राज्य सत्ताधारीलाईदेखि लिएर राजा रजौटालाई सुत्तदेखि लिएर भारतले आजसम्म हिन्द भन्ने शब्दको बोझ बजाएर सिरपेज लुट्यो। सिरपेज लाउने राजसत्ताहरू अकालमा मार्दै आयो। के धर्मको दृश्य र अदृश्य आमाको धरतीको चित्कार सुन्नु पर्दैन? यो देवभूमि हो, सत्य भूमि हो, सनातन भूमि हो, वैदिक भूमि हो, योगिक भूमि हो, ऋषिमुनिले योग गरेको भूमि हो। पतञ्जलि ऋषिले योग शास्त्रहरू विद्या लेखे। आज पतञ्जलिको एउटा हाँगामा हिँड्ने रामदेव जस्तो आएर नेपालमा आएर धर्ममा हाबी गर्छ। शङ्कराचार्य जस्तो आएर, बिरालैली जस्तो आएर बोर्डरको छेउछेउमा आएर हिन्दू बन भनेर जान्छ। हिन्दूका धर्म मान्ने गुरुहरू हिन्दूका ट्रस्ट मानेर हिँड्छन्। आज हिन भएर कहाँ पुग्यो मेरो देश नेपाल? अब उठाउन आएको छ वैदिक योगिक सत्य सनातन देवभूमि नेपाल हुनेछ। यसैले धर्मद्रोही पनि भन्दछु म भारतलाई। भारतको जो कोही मन्त्री अगाडि पछाडिको हुन्, धर्म एको ही नास्ति। यो संसारमा एक धर्मले जिकिर गरेको छ। आज त हिन्दू म मुसलमान, त आर्य त खस, यो मेरो धर्म भाग ल्याउने काम कसले गर्यो? त्यसैले सत्ययुगमा वैदिक, त्रेतायुगमा योगिक, त द्वापर युगमा सनातन
फेरि कलियुगमा हुँदै नेतपाल आमाको शिर उच्च गर्नको लागि यो देवभूमिबाट वैदिक सत्य सनातन देवभूमि नेपाल राष्ट्र नेपाल भूमि हुनेछ। यो हिन्दू भूमि हुँदैन। सिन्धु घाटीबाट होस् या अरूको अभावमा होस् या रामले नबोलेको शब्द हिन्दू या बुद्धले नबोलेको शब्द हिन्दू या दशरथले भरतले नबोलेको हिन्दू, यो हिन्दू भन्ने अभावको शब्द न गीतामा न रामायण न पुराणमा न स्वस्तानीमा न कुनै वेदमा कहीँ पनि नभएको अभावको शब्द हीन तुच्छ नासिनी टुङ्गिनी काम नलाग्ने गनाउने र कसैले तिरस्कार गरेर पन्छाएको हिन भन्ने शब्द नेपाल आमा धरतीको लागि सुहाउँदैन। यो वैदिक योगिक सत्य सनातन देवभूमि हो। त्यसैले हे हिन्दूवादका अववाद बोकेर आएका राजनीतिको मित्र हो, हजुरहरूलाई फलामको चिउरा पर्नेछ। वैदिक योगिक सत्य सनातन देवभूमि नेपाल स्रष्टा द्रष्टाले द्रष्टित गरेको यो धर्म निरपेक्ष भएको बेलामा आमा रोएर एउटा कार्यकारी अगाडि सरेको यो स्रष्टा भूमिको द्रष्टाले हजुरहरूलाई हिन भन्ने शब्दले आज यो देशलाई कहाँ पुर्यायो? राजनीतिहीन, राजदरबारहीन, जनप्रजाको बुद्धिहीन, राप्रपा सबैहीन, सबै धर्म मानि जति सबै हिनमा पुर्याएर आज हुँदा मुखदुमको छोरो किराँत धर्म मान्ने भगवान शिवको पहिला रूप हो त त्रिनेत्रधारी सोहम शिवोहम भन्दा दोस्रो रूप हो किराँत, तेस्रो रूप हो नाट्यराज यानि कि नटराज नाचको राजा भन्दा आज अब दोस्रो किराँतको छोरोलाई पनि त्यही हिन भएको शब्द लिएर गएर सबै डलरवादीका प्रसङ्गमा हिँड्नेहरू भन्छन् लिएर गएर अब हामी हिन्दूमय राष्ट्र बनाउने। त्यो हिन्दूमय राष्ट्रले हिजो राजाको रक्षा गर्यो, देशको रक्षा गर्यो, नारीको रक्षा गर्यो, यो भूमिको रक्षा गर्यो, गौ काटिनुबाट रक्षा गर्यो? गरेन। यसैले अभिश्रापको शब्द हिन भन्ने शब्दले आज देश रोइरहेछ। आज फेरि त्यही हिन्दू राष्ट्र चाहिन्छ भनेर भन्ने भारतको अभावको शब्दलाई नै भारतलाई नै गुरु मान्ने भारतलाई नै सबै विश्व सर्वश्रेष्ठ देशले नै यो धर्म नै यसैले मात्र गर्यो रहेछ भन्नुको कारणले आज देवभूमि नेपाल रह्यो। यसैले भन्दै भारतको म शत्रुमा होइन, तर यो देवभूमि संसारमा उत्पत्ति भएका देशहरू जे जति बचेको छन् त नेपाल भूमिको मौलिक धर्मले बचेको छन्, नेपाल भूमिको सनातन धर्मले बचेको छन्, नेपाल भूमिको वैदिकता भूमिले बचेको छन् हो। यसैले भारतको अभावलाई नेपालमाथि गरिरहेको विस्तारवादको धर्मको विस्तारवाद भूमिको विस्तारवाद जनप्रजाको विस्तारवाद हाम्रो नेपाली चेलीहरूमा गयो भने 2 नम्बर धन्दाको फोरी धन्दामा लगाउने नेपाली केटाहरू गयो भाइ साथी गए दुःखहरू पाएर गए काम गर्न भन्ने बहादुरी काम गर्नुपर्ने चौकीदारको काम गर्नुपर्ने, तर भारतको यहाँ आए भने नाता र किताबात र नागरिकताको आधारमा संसद बन्नुपर्ने के यही सिकाउँछ धर्मले? मिलेर बस भन्छ। रोटी र बेटीको नाता भन्दैमा भूमि लिन पाइँदैन। यो देवभूमि हो नेपाल, विस्तारवाद हो। यसैले यो रोटी र बेटीको नाता भन्दैमा पूर्व र मेची पश्चिम महाकाली यो प्राकृतिक मेरो सम्पत्ति प्राकृतिक गङ्गा रोक्ने अधिकार छैन। यो प्राकृतिक गङ्गा रोकिनुको कारणले भारतमा हेर्नुहोस् तिम्रा हिन भन्ने शब्दले कुन कुन पीठादि मठादि महामण्डलेश्वर रक्षा गर्यो? कसैले गरेन। यसैले हिन भन्ने शब्दले धर्मलाई मार्दैछ। यसैले धर्मद्रोहीको नामले म जसले यो हिन्दू भन्ने विश्वमै ब्रह्माण्ड धर्म फैलायो त्यसलाई त म धर्मद्रोही पनि भन्न चाहन्छु। वैदिक योगिक सत्य सनातन धर्म नेपाल देवभूमि यो नेपाल रोइरहेछ। यसैले हाम्रो नेपाल हिन्दू देश हुन सक्दैन, हिन्दू धर्मको देश हुन सक्दैन। मूल धर्म देवभूमिको धर्म हो। वैदिक योगिक सत्य सनातन धर्म देवभूमि नेपाल यो योगिक यो योग भूमि हो, तपोभूमि हो, स्रष्टा भूमि हो, द्रष्टा भूमि हो, सृष्टित भूमि हो। यो अज्ञानीलाई ज्ञानी बनाउने भूमि हो, मूर्खलाई विद्वान बनाउने भूमि हो। यसैले हामी
यसको भनाइले के आउँछ त बाबा? हजुरको भनाइले त यो संसार, यो देवभूमिको उच्च सगरमाथा जस्तो सगरमाथाको दोस्रो भाइ पनि छ नेपाल हो। यो सगरमाथा उच्चको यो काखमा रहेको देवभूमि हिमवत खण्ड मात्रै होइन, उच्च सगरमाथाको टोपी रहेको भूमि हो हाम्रो यो देश। यसैले राजालाई पनि चेतना भयो आजसम्म हिन्दू भन्ने शब्दले दरबार कालमा घटना र घटना कति मर्दै आयो। यसैले यो विश्वमय देशलाई देखाउनको लागि सनातन वैदिक उही सत्ययुगको धर्मलाई नै जात नभइकन, धर्म नभइकन मात्रै जात र धर्ममा अटाउन सक्ने त हत्या, हिंसा, दुराचार, व्यभिचार, अत्याचार, भ्रष्टाचारलाई बन्द गराएर धर्मको नीतिद्वारा, धर्मको विधानद्वारा, धर्म ऋषिमुनिहरूद्वारा, स्रष्टितहरूद्वारा यो धर्म लागू गर्नु परेछ नेपालबाट भन्दै अहिले धर्मका गुरुहरू यहाँ आएर शब्द चोरेर सनातन मिसनमा बनेर भारतमा गएर भोट माग्ने, नेपालमा आएर राजनीति गर्ने व्यक्तिहरू अहिले फेरि गइरहेछन् त सनातन भनेर। यसैले यो चारैको धर्मलाई टुक्राउने काम नगरियोस् बारम्बार भनेको छु। कुनै पनि विश्व ब्रह्माण्डका ज्ञानी तपस्वी गुरुहरूले आएर यो मूलाधार धर्म नेपालको के हो भनेर सोध्यो भने यो नेपाल भूमिबाट वैदिक यौगिक सत्य सनातन धर्म नेपाल 2077 उत्पत्ति भएको छ। यो देवभूमि सनातन भूमि बनाउनको लागि भन्दै हजुरहरूसँग मेरो यो धर्म र धरती रोइरहेको के कटाक्ष बोले यसमा सबैले चेतना भया सुध्रिनु आवश्यक छ। यो वैदिक भूमिमा वैदिक सनातनी विष्णुभक्तार राजा हुनुपर्ने आवश्यक छ। हिन्दूवादको राजा नभइकन, हिन्दूवादको राजनीति नभइकन भन्दैछौँ हामी द्रष्टा गुरुले कि धर्मको राजनीति नगर, राजनीति हो देशको विकास गर, देशमा सुख समृद्धि ल्याऊ, हत्या, हिंसा, बलात्कार, भ्रष्टाचार रोक। धर्मले सिकाएको राह धर्म अधिकारको योगीहरूलाई देऊ, जसले गर्दा विश्वलाई चिनाउन सक्ने अधिकार, यो मातृभूमिको आँसु पुछ्ने अधिकार यो धर्म योगीहरूले गर्नु छ भन्दै हजुरहरूसँग पनि आज यो शनिबारको दिन म बिदा हुन चाहे। ओम नमः शिवाय। हे शिवगुरु। ओम निरञ्जनम समाभासम रविपुत्रम हेमाग्रजम छायामार्तण्यम सम्भूतम तम नमामि शनिचरम। हे शनिदेव, हे न्याय की दाता, हे धर्मरक्षक, शास्त्र पृथ्वीमा एकचोटि पुनर्तन धर्म के हो, मौलिकता धर्म के हो र विनाशकारी धर्म के हो, हिनको अर्थ के हो, दुको अर्थ के हो र हिन्दूको अर्थ के हो र वैदिक सत्य सनातन धर्म नेपाल हुँदा के घाटा र हिन्दू राष्ट्र नेपाल हुँदाखेरि कुन देशलाई र हामीलाई के घाटा अरूलाई के फाइदा, यो चिनी जानिकन सबैले कमेन्ट गरेर भारत समक्ष विश्व समक्ष पुर्याइदिनु होला। जसले यो सुनेर आफ्नो ढङ्गले मात्रै रहनुहुन्छ र मनमानी राजनीति गर्नुभएको छ यो पनि संसारमा छर्लङ्ग सामाजिक जन्जालबाट देखिएको छ, तर शब्दको अर्थ हुनुपर्ने छ भन्दै हजुरहरूसँग बिदा हुन चाहे। ओम नमः शिवाय। हर हर महादेव।